उहाँ हुनुहुन्छ पण्डित मोतीलाल शर्मा, वाल्मीकि क्याम्पसको पूर्व क्याम्पस प्रमुख, अहिले अमेरिकाको भर्जिनिया सेन्ट्रली स्थित राजधानी मन्दिर, हिन्दूहरूको एउटा ठुलो मन्दिर छ त्यहाँ, त्यहाँ चाहिँ उहाँ चाहिँ पुजारी पनि हुनुहुन्छ। पण्डित शर्माज्यू नमस्कार। नमस्कार, आराम हुनुहुन्छ? अनि अमेरिका आउनु भएको कति भयो अरे? म आएको 3 वर्षभन्दा अलिकति बढी भयो। हजुर, आएदेखि नै तपाईँ राजधानी मन्दिरमा पुजारीको रूपमा कार्यरत हुनुहुन्छ है? आएपछि 1 महिनामा म त्यहाँ जोइन। हजुर, अनि जस्तो भनौँ न, त्यो भारतीय हिन्दूहरूले स्थापना गरेको नेपाली मन्दिर भए पनि त्यहाँ चाहिँ सबै नेपालीहरूको पनि जाने एउटा राम्रो मन्दिर हो, सबैको पायक पर्ने ठाउँमा पनि छ। तपाईँले त्यहाँ पुजारीको रूपमा काम गर्दाखेरि कस्तो अनुभूति भइरहेछ? मलाई राम्रो अनुभूति भइरहेछ। एउटा कुरा के छ भने, त्यहाँ बस्दाखेरि एउटा व्यापकताको अनुभूति हुन्छ, किन अब भारतीयहरू अब धेरै छन् यहाँ, कमसे कम यो फेरफेस काउन्टीमै 2 लाख करिब भारतीयहरू छन्, हिन्दूहरू छन् भनौँ, र विभिन्न पेसामा छन् उनीहरू, धेरैजसो साउथका, नर्थका, गुजरातीहरू चाहिँ धेरैजसो व्यवसायमा छन्, र साउथका मान्छेहरू आइटीमा धेरै छन्, सबै त्यहाँ आउँछन्। र मैले कतिपय देवताहरू जुन हामीले नाम सुनेका थियौँ, अब उनको विषयमा हामीलाई थाहा थियो, तर अब पूजा गर्ने अवसर त्यति थिएन। जस्तै अब सुब्रमण्यम स्वामी भनौँ, अयप्पा स्वामी भनौँ, त्यस्तै मलाई अलिकति खल्लो कस्तो लागेको थियो भने, त्यहाँ आइसकेपछि जब म त्यहाँ जोइन भएपछि हाम्रो बुद्धको मूर्ति त्यहाँ राखेको रहेछ, जैनहरूले चाहिँ आएर पूजा गर्ने, तर बुद्धको मात्रै मूर्ति चाहिँ त्यहाँ बिना पूजा गरेर रहेको रहेछ। मैले आएपछि उहाँहरूले रिक्वेस्ट गरेँ र होइन सुरु गर्नुहोस् न भन्नुभयो उहाँहरूले, हामीले पनि सुरु, तपाईँ पनि एकचोटि जानुभयो, र मैले हाम्रो मुरारी नरारजी हुनुहुन्छ, मैले उहाँलाई रिक्वेस्ट गरेँ तपाईँ आएर यसो भजन कीर्तन गरिदिनुहोस् बेला बेलामा भने, र अलिकति केही लामाहरूलाई पनि मैले बोलाएँ बिचमा, त्यस दिन बुद्ध पूर्णिमा दिन आए पनि बिचमा उहाँहरू आउनुभयो। र बुद्ध भनेको त विश्वमा अहिले एक प्रकारले भनौँ नि हिन्दू धर्ममा केही शाखा भए तापनि बुद्ध धर्म अलिक व्यापक रूपमा आएको छ अहिले, र हामीले हिन्दू धर्म नमान्ने मान्छेहरूले त बुद्ध मान्छन् नै, त्यसको अलावा अहिले अङ्ग्रेजहरू र तपाईँको मुस्लिमहरू पनि बुद्ध धर्मतिर आकर्षित भएका छन्। अब यस्तो आकर्षित भइरहेको अवस्था पनि छ, अनि अर्को कुरा चाहिँ अहिले अमेरिकामा रहेका नेपालीहरू, तपाईँ एउटा मन्दिरमा 3 वर्ष बस्नुभयो जहाँ चाहिँ नि सबै तपाईँले त्यहाँको चाहिँ देखिरहनु भएको छ, नेपालीहरूको कतिको आवत जावत हुन्छ त्यो मन्दिरमा? नेपालीहरू आउँछन्, एउटा कुरा के देखिन्छ भने, नेपालीहरूमा श्रद्धा नभएको पनि म ठान्दिनँ, श्रद्धा पनि छ, कतिपय कुरा हामी अलि हाम्रो संस्कारले अलि भ्याएको जस्तो लाग्दैन मलाई। अलिकति कस्तो छ भने, हामी मन्दिर आउँछौँ, मन्दिरमा एउटा कुरा के हुन्छ, फर्मेलिटी पुरा गरे जस्तो, जस्तै तपाईँ कुनै पार्कमा जानुहुन्छ, त्यहाँ पार्कमा गयो भने अलिकति त्यहाँ यसो फुलहरू हेर्ने गर्ने, त्यस्तै जस्तो मन्दिरमा आउँदाखेरि त्यो रूपमा नेपालीहरूले प्रयोग गरेर पाउनु भएको छ, त्यसको दर्शन गर्छन्, र उनीहरूलाई अब एउटा कुरा, मूर्ति भनेको के हो र मूर्तिलाई अब किन टच गर्नु हुँदैन, होइन, भगवान्को र अर्को कुरा के छ भने, यो त आत्मा हो, जस्तै हामीले बाहिर त्यो मूर्तिको रूप देखिए तापनि त्यसमा प्राण प्रतिष्ठा गरिसकेपछि त्यो बाहिर चाहिँ एउटा जाजल्यमान रूपमा आउने कुरा हो, तर उसको भित सम्पर्क चाहिँ भित्र हुन्छ, त्यो पूजाको चाहिँ सम्पर्क हाम्रो भित्रसँग आत्मासँग सम्बन्धित हुन्छ, र त्यसको लागि के हुन्छ, अलिकति साधना गर्नुपर्ने हुन्छ, गएपछि त्यहाँ गएर अलिकति केही टाइम मिलाएर अरू गफ गाफ गर्नुभन्दा पनि त्यहाँ गएर बस्ने, बसेर चाहिँ परिक्रमा गर्ने, दाहिने परिक्रमा गर्ने, गरेपछि पहिले गए प्रसाद लिने होइन, त्यहाँ गएर एकछिन बसेर आफूलाई चिन्तन गर्ने, म के हो, म कुन रूपमा आएको छु, म मानव शरीर प्राप्त गरेपछि मेरो कर्तव्य के हो, मैले कर्तव्य निर्वाह गरेँ कि गरिनँ, मैले केही त्रुटि पो गरेँ कि भनेर भगवान्को साक्षी राखेर, भगवान्लाई साक्षी राखेर आफूले चिन्तन गर्ने ठाउँ, होइन, अब त्यहाँ आएपछि अब उहाँहरूको जस्तो कस्तो देखिन्छ भने, हामी भारतीयहरू पनि सबै त्यस्ता छन् भन्ने म मान्दिनँ, किन केही उहाँहरू पनि जानुहुन्न, तर नेपालीहरूको दाजुमा भारतीयहरू धेरै पूजा, तपाईँ पनि देख्नु भयो होला, विभिन्न बेलामा आउँदा बसेर पूजा गरेको उनीहरू नै हुन्छ, नेपालीहरू त्यति पूजा गरेको देखिन्न, गयो भने टिकाला एउटा कुरा थियो, अर्को पूजा गर्न पनि आउनु भएको छ अहिले, म आएपछि त्यहाँ अब नेपाली परम्परा अनुसार जस्तो कस्तो हुन्छ भने, श्राद्ध गर्न त्यहाँ गयो, अब भारतीय पण्डितहरूले श्राद्धमा रातो टिका लगाइदिन्छ, होइन, अब त्यो उहाँहरूलाई खल्लो लाग्छ, अब म त्यहाँ गइसकेपछि नेपाली परम्परा मैले जौ तिल कुश प्रयोग गर्छु, म चाहिँ उसको तपाईँको चाहिँ चन्दनको टिका लगाइदिन्छु श्राद्ध गर्न आउनुभयो भने, अथवा हाम्रो परम्परा हुन्छ, जस्तै अहिले मैले विवाह पनि गराइरहेको छु, अस्ति 2-3 विवाह गराएँ, र त्यहाँ विवाह गराउँदाखेरि कस्तो छ भने, हामीले गोडा धुनीदेखि हाम्रो नेपाली जो परम्परा छ त्यो मलाई पनि थाहा भयो, उनीहरूले मैले भारतीयहरूको त म गरिरहेकै छु, तर नेपाली परम्परासँग मैले गरिदिएको छु,
उहाँ जो आउनु भएको छ अब यो देख्ने मान्छे तर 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 चाहिँ तपाईँको अनुभवमा भारतीयहरू भन्दा हामी नेपालीहरू धर्मको कुरामा चिन्तन कम गर्छौँ, मन्दिर कम जान्छौँ, अनि हाम्रो आस्था पनि कता कता के त्यो सतही मात्रै जस्तै देखिन्छ देखिन्छ अलिकति चिन्तन जस्तै के हुन्छ भने यो हाम्रो एउटा कुरा के बुझ्यौँ भने हामीले जुन खाना खान्छौँ अथवा हामीले शरीरमा कपडा धारण गर्छौँ यो कुरा चाहिँ जेनरल कुरा हो, यो सबैले अब यो त पशु पक्षीले पनि यो कुरा गरिराखेको हुन्छ अथवा मान्छे मानव भएपछि गरिहाल्छ। तर मान्छे भएर मान्छेको स्तर भनेको के हुन्छ भने उसको चिन्तन प्रणालीलाई कति डेभलप गरेको छ त्यसको आधारमा मान्छेको विकास विकसित मान्छे मानिन्छ। तपाईँ त्यहाँ मन्दिरमा आइसकेपछि तपाईँले त्यहाँ संस्कृत पढाउनु पनि सुरु गर्नुभएको छ अरे, अनि त्यसमा नेपालीहरूको संख्या कति छ? नेपालीहरू त आएका दुई तिनजना आएका थिए, त्यसमा अब त्यो म भन्दिनँ केही दुईजना आएका थिए, अरू प्रवीण कार्की भने मारिलेनबाट नै आउनुभयो, अरू पनि धेरै मान्छेहरू आउनुभयो, तर बिच बिचमा उहाँहरू छोड्नुभयो किन त्यो स्थिरता देखिन्न। तर भारतीयहरू त्यस्तो अहिले कति कतिजनालाई पढाउनुहुन्छ? जनाहरू रेगुलर पढिराख्नु भएको छ र त्यति मात्र होइन, अहिले तपाईँको एक दुईजना बुद्धिस्ट पनि हुनुहुन्छ, एकजना अङ्ग्रेजहरू पनि हुनुहुन्छ, उहाँहरू पनि पढ्दैराख्नु भएको छ। गुरु तपाईँ आइसकेपछि मन्दिरमा अरू के कुरा गर्नुभयो? जस्तो एउटा बुद्धको पूजा गराउन सुरु गर्नुभयो, बुद्ध जयन्तीको अवसरमा चाहिँ तपाईँले मलाई नै पनि निम्त गरेर गर्नुभएको थियो मलाई याद छ, अनि हामी त्यो सुरु भयो, अरू के गर्नुभएको छ? अब एउटा त्यही संस्कृतिको क्लासहरू, संस्कृतिको क्लास भयो, त्यसको अलावा चाहिँ अलिकति कस्तो भने अहिले मैले यसो हेर्दा त्यो विजयादशमीको टिकाको कुरा म गर्छु, हामी 9 दिन त्यहाँ पूजा गर्छौँ, हामी प्रायः फलाहारमै बस्छौँ त्यहाँको पण्डितजीहरू, र हाम्रो कस्तो लाग्छ भने त्यही बेलामा हाम्रो काठमार गर्ने मलाई त्यो अलिकति नराम्रो लाग्छ, मैले नेपालमा बस्दा पनि मैले त्यो महाकाली महालक्ष्मी महासरस्वतीलाई पूजा गर्ने बेला हो र विशेष गरेर महाकालीलाई मनाउनु पर्यो भने त्यो बलि प्रथा छ, तर लक्ष्मीलाई र सरस्वतीलाई त्यो त्यति चल्दैन यथार्थमा त्यो, र विजयादशमीको बेलामा त्यो काट्ने मार्ने जो छ महाकाल रात्रि भन्छ त्यो महाकालीलाई रक्षा गर्ने अथवा उनको उनको आशीर्वाद लिनको लागि राजाहरू विशेष गरेर उति बेला राजाहरूले के गर्थ्यो भने सबै ठाउँमा उनीहरूलाई अब आक्रमण गर्नु पर्थ्यो, अब अलिक शक्ति चाहिन्थ्यो, बुद्धि धन त चाहिन्थ्यो नै, त्यसको अलावा के चाहिन्थ्यो भने उनलाई अलिकति शक्ति चाहिन्थ्यो, त्यो शक्ति प्राप्त गर्नलाई त्यो बलि प्रथा त्यहाँ चलेको थियो। र हाम्रो यहाँ के देखिन्छ भने दसैँ आएपछि अब अरू कुरा साधनातिर छैन, चण्डी पाठतिर छैन, हामीले दर्शनतिर छैन, हामीले त्यो खानको लागि चाहिँ त्यो बलि चाहिँ नि चढायो अनि भगवानको नाममा आफूलाई चाहिँ नि मस्ते, अब त्यो त त्यो भने त कस्तो प्रसाद लिनुको लागि त पूजा हुनु पर्यो नि पहिला होइन, पहिला तपाईँ 7-8 दिन तपाईँ पूजा गर्नुहोस्, त्यसै मैले प्रसाद नलिनुहोस् भन्दिनँ, त्यो परम्परा छ, वेद शास्त्रहरूमा लेखिएको पनि छ, तर खालि त्यो खाने मात्रै काम गरेर त भए भगवान्को न्यूमा आफूलाई चाहिँ खाने अब तपाईँ साधना गर्नु, अब हेर्नुहोस् म यहाँ आइसकेपछि अब हामीले हामी 4-5 जना त्यहाँ छौँ, हामीलाई चाहिँ भारतीयहरूले अब कुटुको आटाको रोटी तपाईँ चाहिँ उसको साबुदानाको खिर घरबाट पहिले त 10-12 घरबाट आउँछ भने हामी नखान नसकेर हामी डिभोटीलाई दिन्छौँ होइन, हामी 7-8 दिन 9 दिन हामी त्यहाँ फलाएर बस्छौँ, किन हामी त फलाएर बस्नु कारणले शरीरलाई गलाएपछि शरीरलाई चाहिँ गलाउने भनेको के भने शरीरको तत्त्वलाई चाहिँ कम गर्ने र आत्माको तत्त्वलाई बढाउने, आफ्नो विद्याको बुद्धिको वैभवको तत्त्वलाई बढाउने होइन, र शरीर भनेको त त्यो जति चाहिँ तपाईँको स्थूल हुन्छ होइन जति त्यति बुद्धि पनि स्थूल हुन्छ, बुद्धि चाहिँ तपाईँको अलिकति चाहिँ तपाईँको चेतनशील बनाउने, बुद्धिलाई अलिकति अलि बढाउने होइन, भगवान्को स्वरूपलाई प्राप्त गर्ने, यो जुन हाम्रो प्रणाली हो त्यसको लागि साधना गर्नुपर्ने हुन्छ, त्यही साधनाको कमी अहिले पनि मैले भने त्यो उहाँहरूले अब घरमा कमसे कम दुर्गाको स्थापना गर्नु पर्यो पहिला। मलाई मैले हो तपाईँले जुन कुरा भन्नुभयो तपाईँको भनाइसँग म पनि सहमत छु, किनभने म पनि धर्ममा आस्था राख्ने मान्छे हो, म पनि तपाईँको मन्दिरमा गइरहन्छु त्यहाँ त्यत्रो हुन्छ, तर नेपालीहरू साह्रै सतही भयौँ, धर्म कर्मप्रति आस्थामा हाम्रो चाहिँ एकदमै कमी आइरहेछ, नेपालमा त हिन्दू धर्म खाइयो खाइयो, अब यसो बाहिर बसेकाहरूले चाहिँ यसो संस्कृति धर्म यसो चाहिँ फलो गरिदिँदा राम्रै हुन्थ्यो, अब त्यो पनि हराउँदै गएको चाहिँ फिल भइरहेछ। म एउटा कुरा के भन्न चाहन्छु, अहिले यहाँ आएका नेपालीहरूमा पनि त्यो कुरा भारत नेपालमा हुँदाखेरि उहाँहरूले जे जे गरे तापनि यहाँ आएर अलिकति केही बढ्दो पनि छ है, त्यो चाहिँ त्यो स्वीकार, त्यो कसरी भएको छ भने यहाँ आएपछि उहाँहरूलाई अलिकति के लाग्यो भने जुन गफ गरेर खाने चलन थियो नि त्यो त यहाँ कम भयो होइन, अब यहाँ परिश्रम गर्नु पर्यो, अलिक कता कता भगवान्प्रति अलिकति आस्था जागेको जस्तो देख्छु म चाहिँ, तर त्यो पनि कस्तो चाहिँ फलको जस्तै उदाहरणमा क्रेडिटमा उहाँहरूले भगवान्सँग तपाईँलाई डेबिट चाहिन्थ्यो चाहिँ, पहिला के छ भने तपाईँले हामीले कर्म गऱ्यौँ भने फल त पाइहाल्छौँ नि, तर हामीले के गर्छौँ भने क्रेडिटमा भगवान् हजुरले यति काम पुरा गरिदिनु भयो भने म यति गरिदिन्छु, अब त्यो जस्तै अब ब्याङ्कले त तपाईँ क्रेडिट मान्दैन, जब तक क्रेडिट तपाईँको पहिला भइसकेको रहेछ भने मात्रै मान्ने हो,
तपाईको अब लेनदेन नै छैन भने त बैंकले नै स्वीकार्दैन राइट हैन अब भगवानले पनि कतिसम्म मान्ने ल उहाँले भन्दिनुहुन्छ ल ठीक छ तेरो काम म गर्दिन्छु तैले यति गरेस भन्दिनुहुन्छ तर उहाँले पनि गर्नु होला तर वास्तवमा हामीले चाहिँ डेबिटमा जानु पर्ने हुन्छ हेर्नुस पहिला हामीले कर्म नै गर्नु पर्ने हुन्छ कर्मण्येवाधिकारस्ते मा फले सुखदाचन मा कर्म फल हेतुर्भु मा ते संगोष्ठ कर्ममा हाम्रो अधिकार छ फलमा त कहिले पनि हाम्रो अधिकारै छैन किन हामीले यदि राम्रो चाहिँ कर्म पहिला गरेका रहेछौँ भने अहिले नराम्रो कर्म गरे पनि फलीभूत हुन्छ हेर्नुहोस् पहिले देखिएकै छ होइन तर हामी के बुझ्छौँ भने नराम्रो गरेर भएको भने बुझ्छौँ त्यो चाहिँ होइन तर तर यसो हेर्दाखेरि त अहिले चाहिँ संसारमा कस्तो देखिन्छ भने पापीहरू चाहिँ होइन अपराधीहरू पापीहरू जसलाई चाहिँ नि एकदम चाहिँ नि भगवान प्रति आस्थै छैन ती मान्छेहरूको झन् राम्रो भएको त्यहाँ के बुझ्नुहोस् भने उनीहरूले राम्रो कर्म गरेका रहेछन् र पहिला गरेका रहेछन् र कलियुगमा उनीहरू चाहिँ राजा भएर किन जन्मियो भने उनलाई पाप गराउनुको लागि नै फेरि भगवानले त्यो बनाएको हुन्छ उनले राम्रै राम्रै पदमा थिए पहिला राम्रै कर्म गरेर अहिले पाए भन्नुभयो नि तर अहिले चाहिँ राम्रो गर्दैछन् भने उनीहरूको उनीहरू केही कार्यकालमा अथवा उनका छोरा नातिको पालन धर्म जस्तो धर्मको विषयमा पनि धेरै विवाद छ धर्म एउटा अब कार्ल मार्क्सले भनेका थिए धर्म अफिम हो भनेर कसैले त्यसलाई अफिमको रूपमा बुझ्छन् कसैले त्यसलाई प्राणको रूपमा बुझ्छन् तपाईँ यही क्षेत्रमा लाग्नु भएको एउटा संस्कृतको एउटा धुरन्धर विद्वान पनि तपाईँ एउटा भनौँ न यत्रो चाहिँ प्रतिष्ठित एउटा पुजारी पनि मलाई एउटा कुरा तपाईँको परिभाषा सुन्न मन लाग्यो धर्म के हो वाट इज द रिलिजन धर्म मेरो दृष्टिकोणमा राम्रो छ छोटोमा धर्म भनेको कस्तो हो भन्दाखेरि जस्तै अग्नि छ नि त्यसलाई जलाउने शक्ति उनमा छ होइन त अग्निको धर्म के हो जलाउने पानीको धर्म के हो चिसो पर्न होइन मानवको धर्म के हो करुणा दया प्रेम यो धर्म अफिम त खै उनले भने कसरी भने त्यो धर्मको बाहिरी जुन अब धर्मलाई लिएर जुन शोषण भइरहेको थियो एउटा एक प्रकारको होइन शोषण त अहिले पनि धर्मको नाममा हेर्नुहोस् अहिले पनि धर्म हाम्रै हिन्दू धर्मकै कुरा गरौँ विभिन्न गुरुहरू बाबाहरूको चाहिँ यसो लीलाहरू हेर्नुहोस् इन्डियामा हेर्नुभयो भने त झनै बढी छ नेपालमै पनि चाहिँ तथा एउटा गुरुले अर्को गुरुलाई राम्रो भनेको सुनिँदैन एउटा बाबाले अर्को बाबालाई राम्रो भनेको सुनिँदैन एउटा जगदाचार्यले अर्को जगदाचार्यलाई राम्रो भनेको सुनिँदैन यो यो पनि कता कता हिन्दू धर्ममा पनि त विकृति छ नि होइन यो के रहेछ भन्दाखेरि धर्मको जुन वास्तविक तत्त्व हो नि त्यसमा चाहिँ विवाद छैन विवाद केमा छ भन्दाखेरि बाहिरी तत्त्वमा विवाद छ यथार्थमा हामीले बुझ्दाखेरि धर्मको जुन जस्तै प्रेम करुणा सत्यवादिता यसमा अङ्ग्रेजहरूलाई पनि त्यो चाहिन्छ मुसलमानलाई पनि चाहिन्छ हिन्दूलाई पनि चाहिन्छ बुद्धिस्टलाई सबैलाई चाहिन्छ त्यो सबैले मानेकै छ होइन तर जुन रिचुअल्स हामीले भन्छौँ नि बाहिरी जुन एउटा चाहिँ आर्टिफिसियल जुन हाम्रो जुन छ त्यसमा चाहिँ विवाद छ यथार्थमा भन्दा र धर्मको भन्दाखेरि मैले के परिभाषा गर्छु धारणा धर्म इत्या हो धर्मो धारयते प्रजा धारणा जुन गरिन्छ नि जुन धारणा हामीले गरिसकेका छौँ यो मानव शरीरमा मानवता भन्छौँ नि हामीले मानवमा रहने जुन मानवता त्यही नै धर्म हो धर्म भनेको त्यो ता लगायो भने तर्म ता मानवता हिन्दूमा हिन्दू हिन्दुता त्यही नै धर्म हो धर्म भनेको एउटा शरीर भनेको चाहिँ द्रव्य भयो होइन त्यसमा हुने जुन गुण हो त्यो धर्म हो धर्म बिनाको मान्छे केही मान्छे पनि मान्छे मात्रै नभनौँ पशु पक्षी त्यही भएर त भगवान् सबै ठाउँमा हुनुहुन्छ भनेको अर्थ के रहेछ भन्दाखेरि भगवान् चाहिँ धर्म स्वरूपमा हुनुहुन्छ होइन धर्म हि भगवान् वृषा धर्म हि भगवान् विष्णु भनेको छ विष्णु नै धर्म हो विष्णु कृष्ण नै धर्म हो त्यसैले अब त स्कुलमा जानुभयो भने त्यहाँ उनीहरूले सर्वे सर्वा कृष्ण नै हुनु भन्छन् होइन त धर्म नै कृष्ण हो धर्म नै विष्णु हो अब तपाईँको विजयादशमीको बेला आयो भने धर्म नै शक्ति हुन् होइन अब तपाईँको चाहिँ जन्माष्टमी आयो भने कृष्ण नै जन्म धर्म हुन् भन्ने आउँछ रामनवमी आयो भने राम नै धर्म त हाम्रा हामीले त धेरै कुरा हामीले चाहिँ हाम्रा संस्कार संस्कृतिमा हामीले धेरै कुरा पाएका छौँ तर त्यो कता कता त्यो अनुमलिएको जस्तो देखिन्छ तर वास्तवमा धर्म भनेको के भन्दाखेरि जुन हामीले मानवता कसैलाई चाहिँ उपकार गर्दा तपाईँलाई आनन्द आउँछ कि आउँदैन डेफिनेटली र कसैलाई तपाईँले दुःख दिनुभयो भने हुनसक्छ तपाईँले तत्काल के हुन्छ भने मैले उसलाई दुःख दिएँ भनेर कसैलाई समाजमा तपाईँ प्रतिष्ठित बन्नको लागि केही तपाईँ गर्नु होला तर तपाईँको भित्र अन्तरात्मा भन्छ कि मैले गल्ती त मैले गरेको छु प्रत्येक व्यक्तिको भित्र चाहिँ जुन तत्त्व छ नि उसले स्वीकारेको हुँदैन उसले बाहिर देखावटको लागि अहिले हाम्रो नेपालकै कुरा मलाई आइहाल्यो फ्याक्ट अब नेताजीहरूले उहाँहरूले अब भने हामी गर्दैछौँ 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 भन्नुहुन्छ होइन मैले उहाँहरूको त्यो आर्टिफिसियल देख्छु कि बाहिर चाहिँ गर्दैछौँ भने भित्र उनको लक्ष्य एकत्र छ उनको के छ लक्ष्य त्यो छ भने उनको धर्म छैन धर्म छैन धर्म भनेको चाहिँ जे बोलिन्छ किनभने महात्माको लक्षण के गरिरहेछ भने खनालजी
कर्म जे गरिन्छ जे सोचिन्छ त्यही जे बोलिन्छ जे गरिन्छ त्यही नै धर्म महात्मा भनेको छ कर्मण्येकं वचस्येकं मनस्येकं महात्मना कर्मणि अन्यत् वचसि अन्यत् मनसि अन्यत् दुरात्मना यो लक्षण भनेको छ यो मैले बनाएको लक्षण होइन शास्त्र कुरा कर्मण्येकं कर्ममा एउटा हुनु वचस्येकं वाणीमा एउटा हुनु र तपाईँको चाहिँ कर्मण्येकं वचस्येकं मनस्येकं मनमा एउटा हुनु त्यो चाहिँ महात्माको लक्षण कर्मणि अन्यत् कर्म एक थोक भनेको छ वचसी अन्यत् वाणीमा एक थोक भनेको छ मनसी अन्यत् अब मनमा अर्को छ हामी नेपालीहरूमा त झनै झनै छ के हुँदो रहेछ भने अब देखाउँदाखेरि हामी बाहिर एक थोक भन्छौँ होइन तर भित्र हाम्रो अर्कै छ त्यसमा के रहेछ भने धर्म भएको मान्छेले सकभर चाहिँ के रहेछ भने भित्र जे सोचिन्छ त्यही अनुसारको व्यवहार गर्यो भने त्यसले पनि सुख पायो किन आर्टिफिसियल भएन भने सुख भयो नि र सन्तानमा पनि के रहेछ भने भगवान्ले पनि के भगवान भनेको चाहिँ धर्म हो सत्यले धर्म सन्तानलाई उसैले पालिदिन्छ हामीले गर्नु पर्दैन हामी के को लागि झुट बोल्छौँ भन्दाखेरि सन्तानको लागि अब सन्तानको लागि त हाम्रो हातमै छैन किन हामीले गरेर हुनेवाला पनि छैन उसलाई जे भोग्नु छ त्यो भोग्नेवाला छ होइन हामीले यतापट्टि असत्य पनि गरिरहेको छौँ भने हामी पनि दुःखी छौँ हाम्रो सन्तानलाई पनि हामी जसलाई जसको लागि हामी चाहिँ राम्रो होस् भन्ने चाहन्छौँ उसलाई पनि राम्रो भइरहेको छ त्यस कारण मेन कुरा के रहेछ भन्दाखेरि हामी सधैँ सकेसम्म म यो पनि भन्दिनँ हामी पुजारी छौँ भनेर म सबै 100% ठिक छु भन्दिनँ तर एउटा म त्यो ठाउँमा बसेपछि मलाई बाध्यता गराएको छ होइन कि मलाई धेरै टाइम जस्तै अरू ठाउँमा मैले काम गर्न गएको भए म झुटझुट बोलेर पनि मैले चाहिँ निर्वाह हुन सक्थ्यो त्यहाँ त त्यो ठाउँले गर्दाखेरि मलाई भगवान्को यत्रो ठुलो कृपा भयो कि त्यो ठाउँले गर्दाखेरि मलाई केही न केही सत्यमा अलिअलि अलिअलि भए पनि जानुपर्ने हुन्छ होइन म पूर्ण सत्य छु भनेर म भन्न सक्दिनँ पूर्ण सत्य भएको भए त ईश्वरै भइहाल्थ्यो होला होइन त्यसमा पूर्ण सत्य कोही पनि छैन संसारमा म यो पनि भन्दिनँ पूर्ण सत्य सबै कोही पनि हुन सक्दैन किन मान्छे भएपछि सत्य हुने सक्दै सक्दैन तर सत्यको बाटोमा जानुहोस् असतोमा सद्गमय होइन असत्यको बाटोबाट सत्यको बाटोमा जानुहोस् होइन मृत्युहरूमा अमृतम गमय हामी मृत्युवाला छौँ हामी अमृतको प्राप्ति गरौँ असतबाट सत्यको जाउँ मृत्युबाट अमृतको प्राप्ति गरौँ यही नै मन लक्ष्य हो यो लक्ष्य भएको हुनाले त्यसमा केही न केही हामीले अगाडि बढ्नको लागि धर्म भनेको जुन यो मूर्ति पूजाहरू जो छ नि यो धर्मको एउटा बाहिरी रूप हो भन्नुपर्छ होइन तर त्यसको लक्ष्य पनि त्यही सत्य प्राप्ति गर्ने नै हो त्यो जुन मूर्ति पूजा हो त्यहाँ गरेपछि त्यसबाट असत्य वर्तमान स्थित्वा त सत्यम समीयते भन्छ असत्यको बाटोमा लाएर असत्य भनेको यो मूर्ति पूजालाई असत्य मान्यो एकछिनलाई त्यसको बाटो त्यसको लक्ष्य चाहिँ के हो सत्य प्राप्ति सत्यम परम धीमहि र गायत्री मन्त्रमा भनेको छ होइन सत्यम भूर्भुवस भनेर यसै गरेर धीमहि धियो यो न प्रचोदयात् हाम्रो बुद्धि चाहिँ सन्मार्गतिर जाओस् अब नेपाल हिन्दू राष्ट्र थियो नेपाल हिन्दू राष्ट्रबाट अब चाहिँ नि खोसिसकेको छ अहिले त हिन्दू धर्म चाहिँ नि अब भनौँ न अब विश्वको एउटा मात्र हिन्दू राष्ट्र त्यो पनि खोसिसक्यो कस्तो लाग्छ तपाईँलाई मलाई त अब म हिन्दू क्षेत्रमै बसे हुनाले अब दुःख लाग्ने स्वाभाविक कुरा हो होइन त्यो स्वाभाविक कुरा हो तर म अलिकति त्यसलाई डिफ्रेन्स रूपमा जान्छु किन भन्दाखेरि मैले अलिकति यस विषयमा म तपाईँलाई के अलिक थोरै इतिहास कोट्याउन चाहन्छु अलिकति छोटोमा जाउँ हामी म भारतमा जति त्यति बेला जब नेपालमा बौद्धलिक व्यवस्था भयो त्यति बेला म एक प्रकारले मास्टर डिग्री प्राप्त गरेर म पढाउन थालिसकेको थिएँ भारत पहिले दिल्ली विश्वविद्यालयमा पनि पढ्न सुरु गरेँ हौ मैले होइन र भारतीय विद्वानहरूसँग मेरो त्यति बेला सम्पर्क भइरहन्थ्यो र उहाँले उहाँहरूलाई हिन्दू राष्ट्र हुनुपर्छ भनेर 47 सालको संविधानमा अब त्योभन्दा अगाडि त हिन्दू राष्ट्र थिए थियो किन राजा नै सक्रिय हुनुहुन्थ्यो राजा सक्रिय भइसकेपछि अब त्यसमा राजा छन्जरीसम्म हिन्दू राष्ट्रलाई कसैले त्यहाँ चलाउन सक्ने कुरा पनि भएन यथार्थमा त्यो बेला हामीले र के भइदियो भन्दाखेरि नेपालमा पनि एउटा कुरा के छ भने म गाउँ गाउँमा जान्थेँ हिन्दू राष्ट्र त थियो खनालजी तर वास्तवमा त्यो के थियो भने राजाले हिन्दू राष्ट्र राखिदिन्छ भन्ने त्यो खालको मान्छे जनताले गर्नु पर्यो नि त्यसमा त म गाउँमा जान्थेँ त्यहाँ धर्मको नाममा अन्याय अत्याचार म देख्थेँ त्यहाँ कस्तो भने धर्मको विषय बुझेकै हुन्थेन अब यसो भागवत सागवत कसैले कसले भन्थ्यो अहिले कसले गर्थ्यो भनेपछि त्यहाँका जो ठुला बडा हुन्थे नि त्यति बेलाका उनीहरूले भागवत चाहिँ कथा प्रवचन गराउने तर त्यहाँ ठुला बडाहरूलाई चाहिँ अलिक सम्मान गर्ने अलिकति जो तलका छन् नि अलिकति बिचरा त्यो भागवत जहाँ पाठ हुन्छ त्यहाँ त भाँडा मान्ने पनि हुन्छ त्यहाँ एउटा त्यो खम्बा गाड्ने पनि हुन्छ त्यो खम्बा गाड्ने कामी होइन त्यो भाँडा मान्ने चाहिँ गर्ती अथवा जो होला त्यो मगर अब त्यसलाई अलिकति चाहिँ त्यहाँ खानापिनाको व्यवस्था पनि नगर्ने त्यस्तो खालको परिस्थिति त्यो हुन्थ्यो मलाई अलिकति त्यहाँ के दुःख लाग्थ्यो धर्म भनेको त त्यो होइन धर्म भनेको त कस्तो भन्दाखेरि ठुलाबडाले सम्मान सबैलाई सम्मान गर्ने कुरा हो तर नेपालमा हिन्दू राष्ट्र थियो त्यति बेला बहुदल नआउँदै पनि होइन
तर के थियो भन्दाखेरि त्यो कता कता त्यो दरबारको उसमा चाहिँ अलिकति रोमलिएको जस्तो दरबारकै मान्छेहरू अलिकति बढी सक्रिय हुने हुँदाखेरि त्यो तल्लो वर्गमा के पर्यो भने यो त हाम्रो काम रहन्छ हाम्रो रहन्छ भन्ने जस्तो लाग्यो मलाई. अब खोइ त अब दरबार त अहिले छैन, राज संस्था छैन, अहिले अहिले त झन् गणतन्त्र भन्नेहरूले खाए त. म त्यही भन्दैछु, यिनीहरूले त्यो कुरा के भइदियो भन्दाखेरि तिनीहरूको त सब बुझ भएन नि त. उति बेलाको कुरा त त्यस्तो थियो, तर धर्मको नाममा जुन थियो त्यसलाई चाहिँ खतम गर्नको लागि धर्म हटाउनु त पर्दैन नि, धर्मको विकृति नै हटाउने हो. जस्तै धर्ममा तपाईँ केही कमी आयो भने, जस्तै हामी धर्माचार्यहरू अथवा हामी धर्ममा काम गर्ने मान्छेहरूले धर्मको अब जस्तै कसै कुनै औँलामा केही नराम्रो लाग्यो भने त्यसलाई औँलालाई त्यहाँ दबाई पो गर्ने, औँला काट्ने त होइन नि. हिन्दू धर्म विपरीतमा तपाईँ चाहिँ हिन्दू धर्म केही विकारहरू देखियो होला, तर उहाँहरूले भारतमा देख्न सक्नुहुन्छ. भारतमा त त्यस्तो त्यो त्यस्तो ऊ त छैन, अथवा अरू देशमा त त्यो छैन भने, अब नेपालमा त्यस्तो केही थियो भने पनि त्यसलाई सुधार्नुपर्छ भनेर बहुदलीय व्यवस्था आएपछि हामी अलिकति के त्यति बेला हामीलाई पनि बोल्न दिँदैन थियो. हेर्नुहोस् वास्तवमा म त्यति बेला पञ्चायतकालमा यताउति म बोल्दाखेरि अलिकति के लाग्ने भने, उहाँ भारतबाट आएपछि यो त कता कता चाहिँ यो राजा राजतन्त्र विरोधी हो भन्ने जस्तो कुरा गर्नुहुन्थ्यो उहाँहरूले, होइन म त्यसमा परेको छु. मैले भने बाबा राजाहरूलाई हामीले विष्णु अवतार मानिरहेको छौँ, मैले राजालाई रोज चाहिँ तपाईँको म उदिन्छु, तपाईँको चाहिँ के भन्छ तर्पण गर्छु. हाम्रो परम्परा त्यो हो, भू स्वाहा भूपतये स्वाहा भने खाँदाखेरि सबभन्दा पहिले भूमिलाई पूजा गरेर राजालाई पूजा गर्ने चलन छ, होइन. हामीले तपाईँलाई अब वर्तमान गर्दाखेरि त्यही नै दियो होला नि, सबैले दिन्छ नि, त्यही दिने. अहिले मैले वर्तमान यहाँ गणतन्त्रमा गराए पनि म भूपतये नै गराउँछु किन, त्यो राजा त हामीसँग छँदैन. राजा भनेको आत्मा हो खनालजी, राजा भनेको संस्कार हो, कुनै व्यक्ति होइन नि. संस्था भनेको एउटा संस्कार हो, व्यक्ति कोही नराम्रो हुन सक्ला. तर अहिले अहिले चाहिँ मैले पछिल्लो परिस्थितिमा, अब फेरि हामी पुरानो कुरातिर नजाउँ, अब अहिलेको परिस्थितिमा जसरी हिन्दू धर्म खाइयो नि, म अलिकति बाँकी रह्यो त्यहाँ कस्तो पनि बौद्धल आएपछि हाम्रो विश्वनाथ उपाध्यायको अध्यक्षतामा त्यो भएपछि मैले म अलिकति म विद्यार्थी युनियनको तर्फबाट म सक्रिय भएँ र भारतबाट म प्रतिनिधि भएर म नेपाल आएको. हामी पाँचजना आएका थियौँ, त्यसमा म जगन्नाथ कणेल भन्ने बनारस युनिभर्सिटीको प्रोफेसर सम्पूर्णको उहाँ हुनुभयो, म लगायतका हामी पाँच छजना चाहिँ आएर हामीले कृष्ण प्रसाद भट्टराई र तपाईँको उहाँलाई भेट्यौँ, गणेश मालाई भेटौँ र विश्वनाथ उपाध्यायलाई उहाँलाई भेटेपछि उहाँहरूले हिन्दू राष्ट्र रहन्छ भनेर, किन राजा रहँदासम्म राजा संवैधानिक राजा रहन्छन्, संवैधानिक राजा रहेपछि हामीले हिन्दू राष्ट्रमा कोही केही हुँदैन. किन दरबारबाट पनि के भएको थियो त्यति बेला भने, यदि अरू कुरा नभए पनि हिन्दू राष्ट्र रहनुपर्छ भन्ने थियो. भनेपछि त्यो बेला पनि हिन्दू राष्ट्र हटाउने भन्ने ठुलो ठुलो यो तपाईँको मुस्लिम कन्ट्री र क्रिस्चियन कन्ट्रीबाट ठुलो दबाब थियो. तर त्यतिखेर राजा वीरेन्द्र चाहिँ जो अहिले चाहिँ नि राज संस्था गइसकेपछि चाहिँ नि अब बस यिनलाई सहयोग के भयो भन्दाखेरि, मेरै आफ्नै जिल्लाको सांसद शङ्कर पाण्डे काङ्ग्रेसको नेता, उसले त्यहाँ चाहिँ तपाईँको ऊ चाहिँ अहिले धर्मको पक्षमा लागेको मान्छे, उसले हिन्दू राष्ट्र हुनुपर्छ भनेर त्यहाँ भन्दाखेरि उसलाई चाहिँ त्यहाँ काङ्ग्रेसी पार्टीले पनि ऊ गरेन. हेर्नुहोस् कुरा भनौँ नि, मेरो नेता हो, मैले बनाएको. त्यसमा के देखिन्छ त्यहाँ भन्दाखेरि, हामीले चाहना चाहँदै पनि हामीले पछि चितवनमा एउटा सम्मेलन भयो, हामीले के भन्यो भने यो गल्ती गरे, हिन्दू राष्ट्र नराख्नु गल्ती गरे. किन हिन्दू राष्ट्र रहे तापनि त्यहाँ अरू धर्मलाई त कुनै नराम्रो त गरे प्रतिबन्ध थिएन, थिएन नि. तपाईँ मुसलमानको त्यही चर्च बनाएको थियो, त्यही तपाईँको त्यही रानी पोखरी जमलमा त्यो ठुलो त्यत्रो बनाइदिएको छ, चर्चहरू भनेकै थिए, होइन. तपाईँ अब कोही विदेशी पाहुना आउँदाखेरि राजदरबारबाट पनि राजाबाट पनि स्वागत हुन्थ्यो, प्रधानमन्त्रीबाट पनि स्वागत, कुनै त्यस्तो त थिएन. तर बरु हिन्दू नराष्ट्र नराख्दाखेरि के हुन्छ भने अब झगडा हुने भयो त्यहाँ. किन भन्दा एउटा हाम्रो मात्र त्यहाँ बचेको थियो गाई काट, हामी काट्दैनथ्यौँ. अब तपाईँ त्यो सिद्धिएपछि अब गाई काट, अब गाई काट्ने बाहेक कोही पनि हिन्दूले नेपाली हिन्दूले त त्यो त सहन, हेर्नुहोस् त्यहाँ झगडा सुरु हुन्छ. र यो झगडा गराउने बाटो हो, र यो चाहिँ नेताहरूले अहिले जुन नेताहरू जुन यिनले चाहिँ गणतन्त्र ल्याउने गरे के गरे त गणतन्त्र ल्याए, तर अब यिनले झगडा त आफैले बिउ त रोपे, अब त्यो बिउ त यिनीलाई त्यही बिउले आफैलाई खाँदैछ. अब यो समय परिस्थिति आउँछ, हेर्नुहोस् त्यो बिउले यिनीलाई सबैलाई सखाप पार्छ. र हिन्दू धर्म फर्केला फेरि सम्भव छ, मैले के राख्छ भने हिन्दू धर्म फर्केकै छ, कसैले हिन्दू धर्मलाई गर्न सक्दैन. पहिलो कुरा मैले भन्न खोजे जस्तो हिन्दू राष्ट्र भनेर नेपाल भनेर एउटा कुरा मैले तपाईँलाई अहिले पनि भने, हिन्दू राष्ट्र रहँदैमा सबै कुरा भएको थियो र भारत हिन्दू राष्ट्र होइन, त्यहाँ सबै कुरा छैन अथवा त्यो भन्ने मिल्दैन. हेर्नुहोस् हिन्दू राष्ट्र रह्यो भने राम्रो, त्यो अझै सुनमा सुगन्ध भयो. तर अब हामी हिन्दू राष्ट्र रहेन भनेर हामी त्यतिपट्टि दिमाग लगाएर, अब हामी हिन्दूको जागृति गर्नु पऱ्यो अझै,
अब समय त्यो आयो हामीहरूको जागिर जस्तै मैले तपाईँलाई यो भन्दैछु कि पनि म पनि अलिक हिन्दू राष्ट्रको लागि म धेरै खटेँ त्यति बेला मेरो इतिहास बुझ्नेहरू नेपालमा पनि यो देख्नुभयो भने उहाँले बुझ्नुहुन्छ होइन कति त्यति बेला लागेर हामीले गऱ्यौँ तपाईँको हजारौँको लाखौँको संख्यामा चितवनमा हामीले चाहिँ जुलुस निकालेर सारा गरेर त्यति बेला गऱ्यौँ बिचमा यो गणतन्त्र आइसकेपछि के भयो भन्दाखेरि अलिकति हामीलाई दबाब दियो त्यहाँ बराबर नि हाम्रो जागृति भइसकेको थियो र स्वामी रामानन्द स्वामी ज्ञानानन्द लगायतका मान्छेहरू हामी चाहिँ एकजुट भयौँ त्यहाँ कमलनयनजी आउनुभयो कमलनयन स्वामी कमलनयनजी उहाँ वैष्णव हामी वैष्णव सहेब सारा एक भएको थियौँ त्यहाँ त्यहाँ के दबाब दियो भन्दाखेरि अहिले त जो हिन्दू धर्ममा बोल्छ त्यो त राजावादी हो भनेर लगाइदिए अब यो पनि कहीँ हुन्छ बाबा राजावादी भने के तिमी हिजो चाहिँ आफू मन्त्री हुँदा राजा त्यही भन् त्यही राजा कहाँ गएर खाने हामी त राजा हामी त बाहिर बसेका थियौँ हामी त पढाएर बसेका थियौँ हामी त जोगी भएर बसेका थियौँ हामी त आश्रम चलाएर बसेका थियौँ हामी त विद्यार्थीलाई पढाएर बसेका थियौँ हामी त मन्त्री हुनु त कहिले गएको त थिएन तिनै मन्त्री हुन तिनै गए पहिला तिनैले खाए पछि फेरि गणतन्त्र भन्छन् फेरि हामीलाई के भन्छन् अरे बाबा हामी त सामाजिक मान्छे हो हामी हाम्रो हातमा पकड छ हामी हाम्रो हातमा जनता छ यो कुरा बुझ्नुपर्छ ती नेताहरूले त्यहाँ एकजना परमानन्द स्वामी परमानन्द भनेको थियो गुल्मी के तपाईँ चिन्नु भएको होला गुल्मी अरे खाँची तपाईँको चाहिँ चितवन उहाँ हाम्रो गुरु हो उहाँलाई अध्यक्ष बनाएर हामीले चाहिँ सङ्गठन गऱ्यौँ उहाँलाई अध्यक्ष बनाएर बहुदलीय अवस्था आउँदाखेरि हिन्दू राष्ट्र बनाएको हामीले बराबर नि म तपाईँलाई इतिहास बताएँ परमानन्दजी गुरुलाई मैले धेरै किन उहाँको धेरै पकड छ त्यहाँ होइन भने हाम्रो त्यो जनताको हातमा चाहिँ नेताहरूको हातमा जनता छैन नि हेर्नुहोस् जनता हाम्रो हातमा छ भनेको कसको हातमा भन्दाखेरि ती सन्यासी ती साधु ती आचार्य धर्मको हातमा छ बराबर नि हामी जागृत अब हुने बेला आयो अब किन जा जस्तै अहिले भारतमा के भयो भाजपाले के न के गर्छु भन्छ भने केही हिन्दूहरू अहिले चाहिँ अहिले त्यहाँ कम कुम्भ मेलामा देख्दैछु त्यहाँ चाहिँ उसलाई भोट मोदीलाई भोलि प्रधानमन्त्री बनाउनु पर्छ भन्छ त्यहाँ धर्म विरोधीहरू अथवा काङ्ग्रेसी लगायतको लागि त्यो अर्को राहुललाई बनाउने भन्ने त्यो लागेको छ होइन हाम्रो पनि अब के बेला आयो भने अब कस्तो संविधान बन्छ त्यो हेरौँ हामीले त्यही हेरिरहेको छ मैले यहाँबाट पनि हेरिरहेको छ यिनीहरूले चाहिँ त्यहाँ अब कस्तो बनाउँदो रहेछन् कसरी बनाएर त्यो सबैले मान्ने खालको संविधान ल्याउँछ नि ल्याउँदैन अब त्यो नल्याउने बित्तिकै त त्यो जनताले जे चाहन्छ त्यही हुन्छ त्यहाँ हिजो यिनले आन्दोलन गऱ्यौँ भनेर हामीले अर्को व्यवस्था ल्यायौँ भन्यो भने भोलि चाहिँ हिन्दू राष्ट्रकै महाहिन्दू राष्ट्र हुनसक्छ यो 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 यिनले हिन्दू होइन यिनी जो नेताका कुनै नामै निशान नभएको हिन्दू राष्ट्र अर्को आउन सक्छ तर के गर्नु त सबै डलरमा बिकिरहेछन् अहिले क्रिस्चियनहरूका चाहिने चर्चहरूदेखि लिएर मुसलमानका चाहिने भनौँ न सबै कुरा थपिँदैछ हिन्दू धर्मलाई विस्थापन गर्नलाई नेपालभित्रै चाहिँ विभिन्न खेलहरू भइरहेछ अब यस्तो छ परिस्थिति मैले बुझेँ यहाँले भनेको एकदम करेक्ट हो ठाउँ ठाउँमा त्यो भइरहेछ तर हामी मलाई के लाग्छ भने अर्कालाई दोष दिनुभन्दा हामी मलाई म त्यो पक्षमा आएँ पहिला म अर्कालाई पनि दोष दिन चाहन्थेँ तर हामी आफू जागृत भएपछि यहाँ हामीलाई राजधानी मन्दिर भनौँ नि अब तपाईँलाई थाहा छ भारतीयहरूले अब अलिकति ह्याप्छन् भन्ने ए मैले बोल्न त नहुने तर ह्याप्छन् भन्ने आउँछ कता कता नेपालीको आउँ हामीलाई अलिकति हामीले पैसा दिन सक्दैनौँ कि दिन हामीलाई अलिकति त्यति सम्मान भएन भन्छन् भने मैले के भनेको छु है त्यो होइन यो मन्दिर भने सबैको होइन डिभोटी जसले दिए पनि उसको नदिए पनि उसको आउनुहोस् तपाईँ आफू एउटा मर्यादामा त रहनु पऱ्यो आएर त फ्याँक्ने फाक्ने जुन हामीले पूजा पद्धति छ नि त्यो पनि मलाई अलिकति भन्नु पर्नेछ त हामीले पूजा जसरी अरूले गरेका छन् सिक्नु पऱ्यो नि अर्काको देशमा आइसकेपछि अरू अर्काको उनको मन्दिर होइन देश गुणको व्यवस्था अब त्यहाँ आएर उयो हाम्रो नेपालमा हामी जसरी फ्याँक्थ्यौँ यसरी चाहिँ तपाईँको अक्षता र तपाईँ फुल अनि मूर्तिमा लगेर मूर्ति नै त्यहाँ थाहा हुँदैन कुन चाहिँ मूर्ति हो काठमाडौँमा तपाईँ जानुभयो भने त्यो त्यो त्यसरी फ्याँक्या हुन्छ त्यो होइन हामीले चढाउने भनेको त यस यो हातले यसरी दिने नै हो हजुर होइन यसरी सम्मान गर्ने हाम्रो त उहाँ मूर्तिको मुखमा लगेर लड्डु कोचार लड्डु कोचार त्यो के भने अर्को कुरा त्यो भट्टले भन्थ्यो पण्डितजी कभी कभी ऐसा होता है भन्थ्यो कि त्यो बाहिरबाट चाहिँ त्यो त्यो पैसा हान्दाखेरि उसको टाउकोमा लाग्यो भने उता त्यो भिडमा टाउको जोगाउनु पर्ने भित्र पाइनहरूले भने अब त्यस्तो अवस्था त्यो चाहिँ दिनु पऱ्यो बक्सा छ त्यहाँ बक्सामा दिनुहोस् या कसैको हातमा दिनुहोस् त्यो फ्याँक्ने त होइन नि हामीले अब कसैले हामी अतिथि भनेर बोलायौँ कसैलाई र हामी गयौँ कसैको अतिथि भने उसले हामीलाई फ्याँकेर दियो भने हामीलाई चाहिँ त्यहाँबाट दुःख लाग्ने अब भगवान् जस्तो भने सबै अतिथिको पनि अतिथि हो त्यो गुरुको पनि गुरु हो राजाको पनि राजा हो विश्वको जसले संसार सृष्टि स्थिति प्रलय गर्छ अब उसलाई फ्याँक्ने भने गर सम्मान गर्छ तपाईँले केही ल्याउ ल्याउनु पर्छ भने छैन दिनु सक्नुहुन्छ नि केही मन हृदय दिनुहोस्
होइन त्यो बाहिरी दिने भने त त्यो बाहिरी दिएर त केही भगवान प्रसन्न हुने पनि होइन. तर एउटा कुरा नि, धर्ममा एउटा विकृति पनि छ. जस्तो जसले चाहिँ नि मन्दिरलाई डोनेसन दिन सक्यो, जसले पण्डितहरूलाई धेरै धेरै दक्षिणा दिन सक्यो, बनाउन सक्यो, होइन, यो चाहिँ यो राम्रो पक्ष होइन. तपाईँ भगवान रामले सबरीको चाहिँ फल खानुभयो कि त्यो अहिलेको जस्तो यो चिन्तन गरेर त्यो भाव र होइन. कृष्ण भगवान्ले के गर्नुभयो, राजनीति कस्तो भयो, युधिष्ठिर धृतराष्ट्र कहाँ जानु भएन, विदुर कहाँ जानुभयो. हाम्रो त चिन्तन त्यो हो नि खनालजी. अब हामीले के व्यवहार गर्छौँ, धर्म हामीले गरेको हो कि होइन हामीलाई नै थाहा छैन. हामीले के, हाम्रो त आदर्श पुरुष राम कृष्णले के गरे त्यो हेर्नु पर्यो नि. अब तपाईँ एउटा पण्डितले के गर्छ, फटाइ गर्छ, अब तपाईँ गयामा गएर लुट्यो, हिजो एउटा पण्डित मान्छे गयामा गएर लुटिएछन्, लुटेपछि ऊ आएर यहाँ आएर झगडा गरे, ए गयामा ऐसा किया, अब ऐसा किया त क्या किया, के गर्ने त्यसले. भन्नुको तात्पर्य के छ, कुनै व्यक्तिले गल्ती गर्छ भन्दैमा त्यो पुरै पुरा दोष दिन मिल्दैन नि, होइन. त्यसमा धर्मको त मूल के हो भने भगवान कृष्णले के गर्नुभयो तपाईँलाई थाहा छँदैछ. विदुर कहाँ गएर, त्यो जो केही नभएको घरमा गएर जसको श्रद्धा छ उस कहाँ जानु, सबरीको जुठो खानुभयो रामजीले. भने हाम्रो धर्मले त के भन्छ, सबैलाई सर्वे भवन्तु सुखिना, यो हो नि सर्वे सन्तु निरामय. यो तपाईँ गोर्खापत्रमा लेखेको छ, त्यो गोर्खापत्र लेख्नु मात्रै हो, त्यो काममा छैन फेरि त्यहाँ, होइन. सर्वे भव भद्राणि पश्यन्तु मा कश्चित दुःख, कोही पनि दुःखी नहोस् भने यो हाम्रो चिन्तन हो. हामी अङ्ग्रेज मुसलमानलाई पनि हामीले कहिले पनि, आज मैले अङ्ग्रेज काम पनि म जान्छु, म तपाईँ फेयरफेस काउन्टीमा अहिले म ट्रेनिङ लिइरहेको छु चेप्लेनको. यहाँ तपाईँ हिन्दूहरूलाई पनि म नेपालीहरूलाई पनि म जानकारी गराउन चाहन्छु कि यहाँ जस्तै के रहेछ भन्दाखेरि, जस्तै कुनै कसैलाई केही समस्या पऱ्यो, टोरेन्डो आयो अथवा केही स्यान्डी केही आयो भने त्यति बेला हामीले गएर कसैलाई प्रे गर्नको लागि पनि के हुँदो रहेछ भने त्यहाँ ट्रेनिङ लिनुपर्ने रहेछ. मैले फेयरफेस काउन्टीमा मेरो संजोगले भोलि ग्रेजुएसन पनि हुँदैछ, हेर्नुहोस् मैले त्यो कोर्स सिद्ध्याएँ र भोलि ग्रेजुएसन हुँदैछ. र अब अरू सबै चाहिँ पादरीहरू छन् त्यहाँ, चर्चका पादरीहरू, मुस्लिमका बेप्टिस्टका छन्, कोही मुस्लिमका छन्, कोही के छन्, सबै धर्मवालाहरूको फेयरफेस काउन्टीको अन्तर्गत गभर्मेन्टको तर्फबाट त्यस्तो त्यो सिस्टम छ त्यहाँ, होइन. र के देखिन्छ भन्दाखेरि, मानवताको कुरा गर्दाखेरि त उनीहरूले पनि त्यो मान्छन्, वेदलाई उनीहरूले, मैले वेदको कुरा गर्छु त्यहाँ भन्दा, वेद सबभन्दा ओल्डेस्ट स्क्रिप्चर अफ द वर्ल्ड भन्छु, होइन. वेदका कुराहरू सबै, वेदका कुराहरू चाहिँ तपाईँको कुरानमा पाइन्छ, वेदका कुराहरू बाइबलमा पाइन्छ, वेदका कुराहरू त पाइन्छ. विश्वको सबभन्दा आदिम साहित्य वेदै हो. र अब उता तपाईँको बाइबलमा लेखाएको छ, बिफोर क्राइस्ट देयर वाज ओन्ली वान कल्चर, देयर वाज ओन्ली वान ल्याङ्ग्वेज भन्छ. त्यो कुन कल्चर हो, त वैदिक कल्चर, होइन. जस्तै सिख धर्मभन्दा पहिले चाहिँ तपाईँको मुस्लिम धर्म भयो, गुरु गोविन्द सिंहभन्दा पहिले मोहम्मद साहब भयो, मोहम्मद साहबभन्दा पहिले क्राइस्ट भए, क्राइस्टभन्दा पहिले बुद्ध भए, अब बुद्धभन्दा पहिले हिन्दू भन्नै भन्नु पर्यो, अब बुद्धभन्दा पहिले बुद्धका पछिका हुने सिन्तो भन्नुहोस्, कन्फ्युसियस भन्नु नि बुद्धका पछिका हो, बुद्धभन्दा पहिले त हिन्दू नै हो. विश्वमा जति पनि अहिले 8-10 धर्म प्रचलित छन्, जस्तै जापानको सिन्तो छ, त्यो बुद्ध पछिको, कन्फ्युसियस अलिकति अगाडिको मानिन्छ. भने हिन्दू धर्म त विश्वको सबभन्दा पुरानो धर्म, होइन. यसलाई त सबैले मानेछन् सबैका. अब फेरि म फर्केर यता अमेरिकातिर आउन चाहन्छु. अमेरिकामा बस्ने नेपालीहरूमा बिस्तारै बिस्तारै नेपाली भाषा, धर्म, आफ्नो संस्कृतिलाई बिर्सिने चाहिँ जुन एउटा रोग देखिन थालेको छ, तपाईँ के भन्न चाहनुहुन्छ जसले चाहिँ नि अब घरमा बच्चा बच्चीहरूलाई चाहिँ, अब त संस्कृत त कुरै छोडिदिनुहोस्, नेपाली भाषा समेत बोल्नलाई इन्करेज नगर्ने, उल्टै चाहिँ अङ्ग्रेजी बोल्दा दङ्ग परेर हो मेरो छोराछोरी त अङ्ग्रेजी यहाँ कुरा गर्छन् भनेर ऊ गर्ने, अनि मन्दिर नलैजाने, होइन. यो मानसिकता चाहिँ नेपालसम्म त ठिकै छ, किन नेपालमा गरिबी छ खनालजी, त्यहाँ के छ अङ्ग्रेजी पढ्यो भने. यो त हाम्रो यो मेकले जुन डक्टर मेकले थियो, उसले त इन्डियामा जब शासन गरे नि उनीहरूले, त्यति बेलै उनीहरूले के भनेको थियो भने, हामीले मान्छे यस्तो पैदा गर्नुपर्छ देख्दाखेरि चाहिँ भारतीय देखियोस्, तर चाहिँ उसको टेस्टमा इङ्ग्लिस हुनु पर्यो, होइन, इनसाइड उसको इङ्ग्लिस हुनु पर्यो. त्यही चिन्तन चाहिँ हाम्रो जुन शिक्षा प्रणाली छ नेपालको, त्यो भारतबाटै प्रचलित छ. तर यहाँ आइसकेपछि त्यो हाम्रो त त्यो दास मनोवृत्ति हो जस्तो लाग्छ मलाई, है. किन अब नेपालमा बरु के थियो भने, अङ्ग्रेजी बोल्यो भने अलिकति राम्रो जब पाइएला, अथवा अलिक राम्रो बोर्डिङमा पढाउन पाइएला, अथवा इन्जिनियर डक्टर होला, पुल्चोमा निकाल्ला कि अर्को त्यो उसमा निकाल्ला भन्ने हुन्थ्यो. अब यहाँ त त्यो छैन, यहाँ त त्यो त उसले त अङ्ग्रेजी नै स्कुलमा पढिरहेको हुन्छ, बरु नेपाली नै घरमा बोल्नु आवश्यक हुन्छ. मैले त्यहाँ आउँदाखेरि म प्रायः भन्छु, ए नेपाली बोल्छ बोल्दैन, म केटाकेटीलाई नै भन्छु, म बोल्छु भन्छ, कसैले नो नो आई डोन्ट नो आई अन्डरस्ट्यान्ड भन्छ, आई अन्डरस्ट्यान्ड बट आई डोन्ट स्पिक भन्छ, अरे भाइ म भनिदिन्छु. किन त अब
म चाहिँ बुझ्छु रे तर म बोल्दिन भने हैन यहाँ बाबा आमाले नै इन्करेज गर्दैनन् के बच्चा त्यो चाहिँ गर्नुपर्छ किनभने उनीहरू त अंग्रेजी त पढिरहेका हुन्छन् भोलि उनी बाबा आमा भोलि त्यो बच्चा बाहिर गयो भने फेरि उनी आफू पस्छन् अहिले जसको लागि आफू आएका छन् अहिले यहाँ दुःख पाएका छन् हामीले 7-Elevenमा काम गरेर केमा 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 गरेर हामी बच्चा बच्चाको लागि आएको भन्छन् उहाँ ठुल्ठुला पदका मान्छे पनि यहाँ आएका छन् यो डिबीले गर्दा यो डिबीले बिगारेको छ उहाँ चाहिँ के भयो भने पद थियो उहाँ त कमसे सुखसितै बसिरहेको थियो अब स्याट यहाँ आएपछि यहाँ त अब त्यो केही पनि काम लाग्दैन उहाँको त केही पनि छैन म त युएसए भनेको यु स्टार्ट अगेन भन्यो यहाँ आयो आएपछि अब सुरुवात त त्यो अब गेन तिर्न अब भाडा तिर्नु पऱ्यो खानु पऱ्यो यो गर्नु पऱ्यो अब यहाँको केही बुझ्दै बुझ्दैन गाडी चलाउनु सिक्नु पऱ्यो यहाँ गर्नु पऱ्यो ऊ गर्नु पऱ्यो यी सबै व्यवस्था चाहिँ त्यो बच्चालाई चाहिँ उहाँहरूले के गर्नु पऱ्यो भन्दाखेरि अब त्यो तत्काल चाहिँ गाइड समय पनि नमिलेर पनि होला जस्तो लाग्छ मलाई चाहिँ तर अब उहाँहरूले मानसिकता नेपालको मानसिकता त्याग्नै पर्छ किनभने यहाँ त अङ्ग्रेजी त त्यो अवस्था छैन नि त यहाँ त अङ्ग्रेजी त स्कुलमा नपढ्यो उसले पासै हुन सक्दैन अङ्ग्रेजी पढिरहेको हाम्रो संस्कार संस्कृति जगर्ना त यस्तै मन्दिरहरूमा हाम्रा प्रोग्रामहरू जुन हुन्छन् यो अहिले जुन यो नेपाली प्रोग्राम हुन्छ म चाहिँ त्यहाँ जाने गरेको छैन यथार्थमा मलाई बोलाउँछन् सबैलाई म यो जो हुन्छ नि ग्रुपिजम यहाँ यो यो म जान्न यो कोही भन्छ विराटनगर के धरान भन्छ म बुझ्दिनँ यो के गर्नु उहाँहरूले खोज्नु भयो सबै डिभाइडेड डिभाइडेड यो होइन नेपाली एउटा प्रोग्राममा गएँ अस्ति त्यो राम तपाईँ हुनुहुन्थ्यो नि त्यो खनालजीको प्रोग्राम हो त्यहाँ सबै देखेँ मैले मेरिल्यान्डबाट पनि हाम्रो प्रेमजीहरू पनि आउनुभएको देखेँ सबै होइन यता दसौँ कार्यक्रम हो त्यस्तो कार्यक्रम गर्नुपर्छ है यहाँ त अहिले त के गर्नु छ जिल्ला जिल्लाका सङ्गठन टोल टोलका सङ्गठन अञ्चल अञ्चलका सङ्गठन जात जातिका सङ्गठन भाषाभाषीका सङ्गठन ठ्याक्कै नेपालको कवि त छ नि उहाँहरूको अध्यक्ष त हुने एउटा चाहिँ आफूलाई लागेको छ कि अध्यक्ष अध्यक्ष हुन्छ नि त्यो फेरि अस्ति शङ्करजी आउनु भएको थियो मैले तपाईँले बोलाइदिनु रहेछ उहाँहरूलाई भनिदिएको छु मैले उहाँलाई जे अलिकति ब्याङ्क गर्ने एउटा ठाउँमा उहाँ आउनुभएको थियो मन्दिरमा मैले हजुरले सङ्गठन बढाउनु भन्दा पनि सङ्गठन घटाउनेतिर लाग्नुपर्ने तपाईँले ती अध्यक्षहरूलाई त्यहाँ बोलाइदिएर भात के तपाईँ खुवाइदिनु हुँदो रहेछ त्यसले गर्दा ती अध्यक्ष ती सब कमिटीहरू धेरै भए यो कम गरिदिनुहोस् है भन्दै मैले ब्याङ्क गरेर हेर्नुहोस् होइन नेपाल र नेपाली दुईटा वर्डमा हामी सबै अड्छौँ तर दुःखको कुरा अमेरिका जस्तो ठाउँमा बसेर नेपालीहरूको अहिलेको जुन ग्रुपिजम छ त्यो त साह्रै तपाईँले भने जस्तो साह्रै एकदमै खनालजी यहाँ त म भन्छु हामीले हिन्दू धर्मको लागि गर्ने हो भने भारतीयहरूसँग पनि मिल्नुपर्छ है यो तपाईँ धोतीको कुरा यहाँ दुईजनाले गरे यो धोती हाम्रो हो उहाँहरूले पछि सिक्यो भारतीय धोती कसले लगायो भगवान् शङ्करले के कैलाशमा लगाउनु भयो यो बुझ्नु पऱ्यो है हामीले यो नेपालको धोती चाहिँ पहिलो नेपाली नेपाली हो हाम्रो प्रत्येक कुरा नेपालको छ अस्ति तपाईँको यो वर्तमानमा हाम्रो जुन चाहिँ तपाईँ पहेँलो लाउने वर्तमानमा भनौँ न यो इन्डियनहरू सब छोडिसके मैले उहाँहरूलाई के भने भारतमा जिस समय अङ्ग्रेज मुसलमानको शासन था जो लोग मुसलमान से मिलकर रह गए अपना संस्कार संस्कृति को भूल गए भूलना चाहे वो लोग रहे भारत में और सब तो भक्कर निकल गए नेपाल ऊ शुद्धता वहीँ पर है लेकिन वहाँ शुद्धता है भन्न मिलेन किन भन्दा अहिले पढाइमा कमजोरी भयो नेपाल हाम्रो पढाइ अब शुद्ध हामीले नबोल्ने हामी वेद नाम्रो नपढ्ने उनीहरूले पढ्दिने गर्दाखेरि अलिकति बिग्रियो त्यहाँ हामीले भन्नु त भन्छौँ कैलाश हाम्रो भन्छौँ अथवा तपाईँको मानसरोवर हाम्रो भन्छौँ हाम्रो अब जनकपुर सीता अनादि शक्ति भनौँ न जो सबभन्दा पुरानो शक्ति अथवा मातृशक्तिको एउटा सीताको जन्मै त्यहीँ भयो हेर्नुहोस् त होइन भने हाम्रोमा त केही कमी छैन भइदियो के भन्दाखेरि हाम्रो कुरा हो त्यो उनीहरूले पछि लिएका हुन् गुरु तपाईँको समयको लागि धेरै धेरै धन्यवाद र अन्त्यमा अब अन्तिम प्रश्न तपाईँको मनमा लागेका कुराहरू अनि भन्न चाहनुभएको तर मैले चाहिँ समेट्न नसकेका कुराहरू केही छन् भने अन्त्यमा मैले तत्कालै मन्दिरको कार्यक्रम पनि मैले के भन्न चाहन्छु भने अब म एक प्रकारले यो इन्डियन जुन छ नि च्यानल तपाईँको निलिमा मेहराको च्यानल सायद तपाईँले थाहा पाउनुहुन्छ र त्यसमा पनि मेरो इन्टरभ्यू आउँछ हर स्याटरडे दिउँसो 1 बजे त्यो पनि म नेपालीहरूलाई पनि हेर्न भन्छु र अर्को कुरा के छ भने अहिले भर्खर स्वस्थानीको मैले सुरु गरेँ तपाईँ नयाँ नयाँ भन्दा होइन यो स्वस्थानी चाहिँ के थियो भने विजयादशमीको टिकाको व्यवस्था गरे जस्तै हामीले गऱ्यौँ त्यस्तै अहिले स्वस्थानी पनि यो भारतीयहरूले गर्दैनन् ए स्वस्थानी गर्दैनन् गर्दैन फेरि अर्को कुरा के देखियो भने पार्वतीजीले स्वस्थानी देवीको उपासना गरेर शिवजीलाई पाएको भनेपछि त पार्वतीभन्दा पनि अझै मातृशक्तिबाट स्वस्थानी देवी ठुलो हुनुभयो नि स्वस्थानी भनेको पार्वतीको भित्रमा रहेको जुन तत्त्व मातृशक्ति भनौँ न त्यो स्वस्थानी आफ्नो देशको आफ्नो मौलिकता भएको यो स्वस्थानीको अर्थ स्वस्थ स्वस्थान आफ्नो ठाउँमा रहेको आफ्नो भित्र रहेको जुन शक्ति हो त्यसको उपासना गर्ने कुरा हो यो
यो महाकाली महालक्ष्मी महासरस्वती भन्दा पनि अझै माथिको कुरा भयो हैन त्यसको चाहिँ त्यस्तै अनुसारको कथा पनि त्यहाँ छ त्यो 31 दिन कथा गरेर सांगता गर्ने चलन छ हाम्रो सांगता चाहिँ 25 तारिखको छ हैन हाम्रो फेब्रुअरी 25 अब घरमा गरे पनि नगरे पनि यहाँहरु तपाईहरु आउनुस् सबै राजधानी मन्दिरमा 5 देखि 7 बजे त्यहाँ आउनु सबैले कथा पनि थोरै गरौँला त्यसपछि गरेर केही भजन कीर्तन गरौँला र 108 चाहिँ प्रसाद वितरण गर्ने हाम्रो प्रचलन त्यो छ 108 भने प्रत्येक घर घरबाट एक एक प्रसाद आयो भने 108 पनि हुन्छ हामीले अरूले गरेको त्यहाँ अब साई बाबाको कुरा गर्छन् ऊ गर्छन् उनीहरूको पूजा जस्तै हाम्रो पनि भयो भने बाहिर सबैलाई राखिदिएपछि भारतीयहरूलाई पनि प्रसाद दिनु पाइयो सबैलाई दिनु पाइयो भनौँ न त्यो एउटा अपर्च्युनिटी हो यहाँ सबैलाई म त्यसमा स्वागत गर्न चाहन्छु अर्को कुरा चाहिँ के छ भने हाम्रो संस्कार संस्कृतिलाई बुझाउनु पऱ्यो त्यसमा संस्कृत भाषा जो छ नि त्यो मौलिक भाषा हो र इभन यहाँ त म यहाँ आइसकेपछि मैले अहिले आएर मैले केही बाइबलहरू पनि अध्ययन गर्ने मौका पाएको छु मैले चर्चमा जान्छु एउटा अङ्ग्रेजलाई नै गुरु बनाएको छु मलाई पहिले त्यो चर्च भन्ने बित्तिकै मलाई किन चर्च वाट इज मिन्स चर्च भने उनीहरू त्यो डिफिनेसन थाहा रहेछ हेर्नुहोस् मैले चर्च भनेपछि यसको ग्रिक र ल्याटिन र संस्कृत एउटै हो ग्रिक ल्याटिन अब यो संस्कृत अङ्ग्रेजी वर्डहरू चाहिँ ग्रिक ल्याटिन फ्रेन्चबाट बनेको छ रुटमा जानु पर्यो होइन भने जाँदाखेरि मैले त्यो चर्च शब्दको गरेर चर्चा भन्छ नि हाम्रो चर्चा त हाम्रो संस्कृत शब्द हो मैले यु नो चर्चा डिस्कोर्स सामूहिक भएर छलफल गरेर छलफल गर्ने त्यस्तै छलफल गर्ने ठाउँ त्यो पहिला थियो अहिले चर्च भयो अङ्ग्रेजहरूलाई पनि हामीले धेरै सिकाउनु छ सिक्दैछन् मैले आफ्नो चाहिँ अब ज्ञानको चाहिँ मैले अब प्रोफेसरिजम जुन छोडेँ मैले यहाँ डिभोटीलाई पनि एक प्रकारले स्टुडेन्ट मानेको छु र यहाँ आउने चाहिँ जति छन् अङ्ग्रेजहरू हुनु अथवा मुसलमानहरू हुनु सबैसँग मिलेर अब यो विश्वमा एउटा मानवताको प्रचार गर्ने पहिला मानवता हो हेर्नुहोस् त्यसपछि गएर धर्म हो धर्म भनेको हिन्दू क्रिस्चियन पछि हो मानवता पहिलो है यो अमेरिकामा बसेपछि हामी मानवता हेर्नु पऱ्यो फेरि हिन्दू धर्मको कुरा आउँदाखेरि भारतीय र नेपाली हामी मिल्नु पऱ्यो अब नेपालीको कुरा गर्दाखेरि सबै नेपाली मिल्नु पऱ्यो एउटा कुरा बुझ्नु पऱ्यो हामी एकदमै स्टेज स्टेज ईश्वरको कुरा गर्दाखेरि सबै धर्म एउटै हो त्यहाँ मानवताको कुरा आयो जब धर्मको कुरा गर्छौँ हामी हिन्दू धर्मको भारतीय र नेपाली एउटै हुनु पऱ्यो नेपालीको मात्रै कुरा आयो भने यो अरू गर्नु भएन त्यो तपाईँको नेपालको मात्रै कुरा गर्नु पऱ्यो अनि नेपालबाट तल चाहिँ झर्न भएन भन्ने मेरो धारणा है विचारको लागि धेरै धेरै धन्यवाद नमस्कार यहाँहरूले पनि जुन समय दिनुभयो धन्यवाद यसको लागि म बधाई छु।